2078 साल वैशाख 16 गते बुधबार दिनको ठीक 1 बजे हामी टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा थियौं। त्यहाँ पीसीआर जाँच गराउनेको लाम देख्यौं। यसले कोरोना संक्रमण भएको संख्या कति धेरै मानिसलाई रहेछ भन्ने मैले अनुमान गरे। यहाँ मास्क त सबैले लगाएका थिए, तर एकअर्काबाट टाढा बस्ने भन्ने नियम पालना भएको थिएन। त्यहाँ हामीले धादिङका कमल तामाङलाई निकै हताश अवस्थामा भेट्यौं। उहाँका भाइलाई सास फेर्न गाह्रो भएको थियो। उहाँलाई कोरोना लागेको शंका गरिएको थियो। चिकित्सकहरूका अनुसार उहाँलाई तत्काल अक्सिजन दिनु पर्थ्यो, तर अस्पतालमा कोरोना संक्रमितलाई उपचार गर्ने बेड एउटा पनि खाली थिएन। उहाँ धार्गेमा जज आयो हैन, तपाईको चाहिँ नि धार्गेमा जज आउँदै 4 दिनसम्म त्यहाँ राख्यो। राखेपछि तपाईको यहाँ यो कार्डै पठाएको छ, पाटन लैजा भने हामीलाई। हेर्नु, पाटन लगे, पाटनबाट फेरि फर्काएर यता पठाइदियो। एम्बुलेन्समा राखेर धादिङबाट पाटन अस्पताल अनि पाटन अस्पतालबाट टेकु ल्याइ पुर्याउँदा बिरामीको अवस्था निकै गम्भीर भइसकेको थियो। यस्तो अवस्थामा सरकारी अस्पतालमा बेड नपाएपछि बिरामीलाई निजी अस्पताल लाने आँट राजुलाई आएन। कसरी गर्ने हेर्नु न, अब यहीँ भर्न लिएन, अब भोलि मात्रै लिने। अब पीसीआर गरेर अब चेक गरेपछि कोभिड आयो भने भोलि अब भर्न लिन्छु भन्छ। भोलिसम्म बिरामी केही भयो भने। टेकु अस्पतालमा वार्डतर्फ 30, आइसियुमा 22 र इमर्जेन्सीमा 15 बेड छन्। त्यस दिन यी सबै बेड भरिभराउ थिए। यस्तो अवस्थामा कञ्चनपुरकी एकजना बिरामीलाई पनि सोही दिन अस्पताल ल्याइयो। महेन्द्रनगरका अस्पताल कोभिडका बिरामीले खचाखच भएपछि उहाँलाई टेकु ल्याइएको थियो। उहाँको शरीरमा अक्सिजनको मात्रा 80 भन्दा कम थियो, जुन 90 भन्दा बढी हुनु पर्थ्यो। परीक्षण गरेको 3 घण्टामा उहाँलाई कोरोना लागेको निश्चित भयो। उहाँका लागि बेड मिलाउन सकिएको थिएन। बेड कति बेला खाली होला र बेडमा सरौला भनेर उहाँ अस्पताल बाहिर बस्नुभयो। अहिले नेपालमा दिनै पछि जाँच गराएका मध्ये 8,500 भन्दा बढी मानिसलाई कोरोना लाग्दैछ। जाँच नगराएका अरू कतिलाई कोरोना लागेको छ थाहा छैन। यो पोहोर संक्रमण चम्केका बेलाको भन्दा धेरै बढी हो। त्यसमाथि यसपालि कोरोना अझै जब्बर भएको छ। हरेक दिन 20% बढ्दै गएर अहिले यति धेरै बिरामीहरू चाहिँ बढिराखेको छ। उपचार गर्न असाध्यै चुनौती छ। धेरै दिन पनि लागेको छ। उहाँलाई धेरै अक्सिजन पनि चाहिएको छ। अहिलेसम्म गरेका रेमडेसिभिरदेखि प्लाज्मा थेरापीदेखि थुप्रैले खासै प्रभावकारी भूमिका निर्वाह गरेको छैन। नेपालमा कोभिड-19 को दोस्रो लहर चल्न थालेको 1 महिना मात्र भएको छ। यसबीच 65,000 संक्रमित थपिएका छन् भने 330 जना भन्दा बढीले ज्यान गुमाएका छन्। झण्डै आधा नेपाल बन्दाबन्दीमा छ। पोहोर साल कोरोना फैलिएता नेपालमा स्वास्थ्य सम्बन्धी संरचना थपिनु पर्ने मात्रामा थपिएनन्। जनशक्ति थप्नका लागि खुल्नुपर्ने लोकसेवा आयोगको जाँच बन्दको बन्दै रह्यो। यसले गर्दा दक्ष जनशक्ति थपिएनन्। विगत केही मलाई लाग्छ 4 वर्षभन्दा बढी भइसक्यो स्वास्थ्य क्षेत्रमा लोकसेवा खुलेको छैन। त्यो पनि एउटा समस्या हो। स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्ति लोकसेवाबाट पदपूर्ति गर्ने जुन हाम्रो कानुन र संवैधानिक व्यवस्था छ, त्यो खोल्दै नखोलेपछि अनि त्यसले के गर्छ, या त करारमा बढावा दिन्छ लिनको लागि। करारमा लिँदाखेरि यो जरुरी छैन कि उसले गुणस्तरीय म्यान पावर नै आओस् भनेर। भ्याक्सिन कोरोनाको विस्तार र असर घटाउने एउटा उपाय हो, तर भ्याक्सिन ल्याउने काम ल्याउन भन्दा रोक्न जोड गर्ने बलिया भए। उसैसँग खरिद गर्ने प्रस्ताव पनि मागिसकेका थियौँ। उसले एउटा अहिलेको अवस्था हेर्दाखेरि साह्रै सस्तो रेट उसलाई कोट गरेर हामीलाई पठाएको थियो। यहाँ मैले भन्नै पर्ने चिज के छ भने बीचमा त्यो कम्पनीले आफ्नो कारोबार अगाडि बढाउनको लागि पहिलेदेखि राखेको स्थानीय प्रतिनिधि, जसलाई लोकल एजेन्ट भन्छ, उहाँहरूको चाहिँ बढी सक्रियता हो र उहाँहरूले चाहिँ 10% चाहिँ
कमिसन लिन थाल्नुभयो। जो $4 लिँदाखेरि पनि उहाँहरू आउनुभएको थियो, हामीले हटाइदिएका थियौँ। किन सरकारले खरिद गर्ने, पैसा सरकारले पठाउने, प्रयोग सरकारले सबै निःशुल्क गर्ने जनतालाई, अनि बिचमा 10% फोकटिया गयो, हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए, अनि फेरि 10%कोले गर्दाखेरि यो झन्डै उहाँहरूको क्रियाकलापले गर्दा 3 हप्ताभन्दा बढी गनेर नै भन्यो भने 27 दिन जति अप्ठ्यारोमा परियो। यो 27 दिन यति क्रुसियल भयो कि भारतमा स्वाट्टै सङ्क्रमणको दर बढ्न थाल्यो र त्यो 50 लाखको चाहिँ खरिद प्रक्रिया अगाडि बढ्न सकेन। रिपोर्टिङ गर्दै जाँदा मलाई अहिले र पोहोरको अवस्था दाज्न मन लाग्यो। त्यसैले मैले विज्ञहरूलाई सोधेँ, हामी आजकै दिन अघिल्लो वर्ष कहाँ के गर्दै थियौँ? हाम्रो अवस्था पोहोर भन्दा आज कुन कुराले फरक भएको छ? फरक चाहिँ छ। हेर्नुहोस्, पहिले हामी पोहोर साल कसैलाई सङ्क्रमण भयो भने आत्तिएर अब मान्छेहरू एकदम रोई कराई गर्ने, एकदम डराउने अवस्था थियो। पोहोर साल यही समयमा हामीले भनौँ न 1 वर्ष त भयो नि, अब कुनै के अरे चिनजानको व्यक्तिमा कोभिड भयो भने पुरा घरमै आतङ्कहरू हुन्थ्यो भने अहिले मान्छेहरू धेरै बुझेका छन् कि यसले के गर्छ के गर्दैन भनेर, होइन। र कसरी सर्छ भन्ने हामीलाई बढी थाहा छ अब हामीलाई, होइन। र यसको नसर्ने उपायहरू के छ भन्ने हामीलाई थाहा छ। र पोहोर सालभन्दा हामीलाई यसको बारेमा धेरै जानकारी चाहिँ आइसकेको छ। यति जानकारी भेला गरेर यो रिपोर्टको खाका तयार गर्दै गर्दा म आफैलाई कोरोना लाग्यो। यता मलाई कोरोना लागेको थाहा भएका दिन मैले यस विरुद्धको दोस्रो खोप लगाएको 10 दिन भएको थियो। यो रिपोर्ट बनाउँदै गर्दा मैले खोपको प्रभावकारिता बारे पहिल्यै सोधेको प्रश्नको जवाफ सम्झेँ। खोप लागेको व्यक्तिमा सङ्क्रमण भए तापनि कडा हुने अथवा मृत्यु हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। कोरोनाबाट जोगिन मैले सकेसम्म कोसिस गरेकी थिएँ। फेस सिल्ड र मास्क लगाएकी थिएँ। सेनिटाइजर हातमा टुटेको थिएन। सम्भव भएका बेला मानिसबाट टाढा हुन कोसिस पनि गरेकी थिएँ। तर पनि मलाई कोरोना लाग्यो। त्यसैले घरबाट बाहिर निस्किसकेपछि आफू मात्र सावधान भएर पुग्दैन कि सबैले पो सावधान हुनुपर्ने रहेछ कि जस्तो लाग्यो। कोरोना देखिएको 5औं दिन शरीर पाकेको फर्सी जसरी गलेको छ। स्वाद र बास्ना थाहा पाउँदिन। रातभर खोकी लाग्छ। छाती चिमोटे जसरी दुख्छ। घरिघरि अक्सिजन नाप्छु। त्यति नै बेला मेरो कोठामा भएका जेट र मनी प्लान्ट हेर्छु। यिनले पनि मलाई बचाउन अक्सिजन दिएर सघाएका होलान् जस्तो लाग्छ। भोलिका सुनौला दिनको कल्पना गर्दै कोरोनासँग लड्दैछु। मलाई कोरोना लागेपछि मेरो अफिसले अहिलेलाई पूर्ण रूपमा आराम गर्नु रिपोर्ट पछि तयार गर्दा हुन्छ भनेको थियो। एक मनले त लागेको थियो रिपोर्टिङ भन्दा ज्यान कता हो कता ठुलो हो। ज्यान रह्यो भने न रिपोर्टिङ गर्न सकिन्छ। अर्को मनले भन्यो कोठामै बसेर रिपोर्ट तयार गर्दा ज्यानलाई जोखिममा पार्नु पर्दैन। म गलेकी छु तर ढलेकी त छैन नि। फेरि यो रिपोर्ट तयार गर्न लाग्दा कोरोना लागेको कुरा केही समय भुलाइदिन्छ। मनोबल पनि बढ्छ। कोरोना सम्बन्धी महत्त्वपूर्ण जानकारी भएको रिपोर्ट पनि तयार हुन्छ भनेर यो काममा अघि बढेँ। केही समयपछि कोरोना मुक्त भएर अर्को रिपोर्टमा फेरि भेटौँला। तर विज्ञका यी कुरा चाहिँ तपाईहरूले पनि ख्याल राख्नुहोस् है। कतिपय विदेशमा थर्ड वेभ पनि सिद्धिएर फोर्थ वेभ आइरहेका छ। त्यसैले यो चाहिँ जसरी विदेशमा वर्षको 2-3 महिनापछि यसको असरहरू हामी कहाँ देखा पर्छ। हामी कहाँ देखा पर्ने जब इन्डियामा देखा पर्छ, इन्डियामा देखा परेको 1-2 हप्ताभित्र नेपालमा देखा पर्छ। किन भन्दाखेरि हामीसँग इन्डियासँग खुला सिमाना छ। कसैलाई पनि यसमा बन्देज गरिएको छैन यताउता जाने। थुप्रै नेपालहरू इन्डियामा बसिरहेका छन्। थुप्रै इन्डियनहरू नेपालमा बसिरहेका छन्। हरेक दिन यिनीहरूको आउजाउ हुन्छ। त्यसले गर्दा हामी उच्च जोखिममा छौँ। त्यसकारण चाहिँ जबसम्म भारत जोखिममा छ हामी नेपाल पनि त्यही जोखिममा छ।